ओए कान्छी अंडा खान्छस् तोरो म बराबर बाँडेर खाऊँ ल मलाई दिन्छ दिँदैन भन्छ साँच्ची यहाँ बस्न अन्त यहाँ बस ल तँलाई एउटा हो मलाई एउटा ल उठ उठ छिटो अघिको एउटा अहिलेको एउटा तँलाई दुईटा भयो कि भएन कतिवटा भयो दुईटा है अब आबेनको पाली आबेनलाई दुईटा एउटा दुईटा हो बराबर छ अब तँलाई तीनटा अघि एउटा सेकेन्डमा एउटा अब एउटा ल तीनटा तँलाई तीनटा भयो कि भएन भयो अब आबेनलाई कतिवटा आबेनलाई पनि तीनटा हो कि होइन एउटा दुईटा तीनटा बराबर भयो